So here today we'll check the basic commands हैन basic एउटा सिस्टमको इन्फर्मेसन्सहरु ग्यादर गर्नको लागि के कुराहरु चाहिन्छ त्यो हेर्छौं before that sometimes हामी just let us talk about the Linux distributions ल Linux distributions हरुको कुरा गरौं distributions भनेर भन्छ ल के हुन्छ नि Linux is a open source okay so open source भएको कारणले चाहिँ open it has a open source code actually है so open source code भएको कारणले चाहिँ whatever the even a person or even a organizations okay so they customize it okay as per their need they customize it regarding the different softwares regarding the different programs like that चाहिँ particular तपाईहरुको चाहिँ जस्तै कुनै पनि अपरेटिङ सिस्टम बिल्ड गर्नको लागि डिफरेन्ट अब प्याकेज भन्छ हामी चाहिँ हैन रिगार्डिङ द सफ्टवेयर्सहरु सो त्यो तपाईको सफ्टवेयर म्यानेजमेन्टको कुराहरु आयो हैन and then तपाईको चाहिँ related vertical programs that you need and whatever operating system that you actually need as per your requirement so here because of this open source code you can customize it clear तपाईले customize गर्न सक्नुहुन्छ but you should have a good programming knowledge है राम्रो प्रोग्रामिङ नलेज छ भने तपाईले त्यसलाई कस्टमाइज गर्न सक्नुहुन्छ सो हियर बाइ द कस्टमाइजेसन डिफरेन्ट के भयो तपाईको अदर तपाईको चाहिँ लिनक्स प्याटर्न एउटै तपाईको बेस चाहिँ लिनक्स नै हो तर त्यसैले तपाईको चाहिँ कर्नल चाहिँ लिनक्स नै हो तर कर्नल भनेको चाहिँ मेन पार्ट अफ योर अपरेटिङ सिस्टम ल त्यो चाहिँ लिनक्स नै हो तर त्यसलाई कस्टमाइज गरेर चाहिँ आफ्नो निड अनुसार प्रोग्राम्सहरु भयो सफ्टवेयर्सहरु हो त्यो राखेर चाहिँ तपाईको के भयो डिफरेन्ट अदर तपाईको लिनक्स हरु बनायो के जसलाई चाहिँ हामी लिनक्स डिस्ट्रिब्युसन्स भनेर भन्छौं ल क्लियर अब यो डिस्ट्रिब्युसन्सहरुलाई नर्मली तपाईको चाहिँ आरपीएम बेस डेबियन बेस पोर्टेज बेस स्ल्याकवेयर बेस सोर्स बेस यसरी तपाईको चाहिँ के हुन्छ नि मोबाइल डिभाइसेसहरुको लागि भयो तपाईको राउटर्सहरुको लागि भयो हैन सो यसरी तपाईको चाहिँ के हुन्छ क्रिएट गरेको छ ल अदर don't think only like this कि तपाईको चाहिँ त्यो particular operating system is only for your what you call mobile desktop or laptop not only that much it can be for the mobile devices it can be for the like for the तपाईको चाहिँ security appliance हरुको operating system को लागि routers हरुको operating system को लागि हैन मोबाइल डिभाइसेस हरुको operating system को लागि so many more purpose को लागि चाहिँ हामीले के गर्छौं लिनक्स लाई युज गर्न सक्छौं ल सो त्यसरी तपाईको चाहिँ थुप्रै के गरेको छ तपाईको डिस्ट्रिब्युसन्स हरु चाहिँ क्रिएट गरेको देखिन्छ देयर आर thousands plus है but we'll just check it out some of them and हामीले अहिले पढ्दै गरेको जस्तै अब त्यो मध्येको एउटा हो तपाईको रियल ल रेड ह्याट एन्टरप्राइज लिनक्स अब हामीले चाहिँ यो पढ्ने हो नि त सो रेड ह्याट एन्टरप्राइज लिनक्स चाहिँ वान अफ देम हो अब यो चाहिँ के हुन्छ भने यो लिनक्सलाई चाहिँ तपाईको मेनली हामीले क्याटेगोराइजेसनमा हेर्ने भने इट्स कल्ड आरपीएम बेस्ड भनेर भन्छ ल आरपीएम भनेको चाहिँ रेड ह्याट प्याकेज म्यानेजर है रेड ह्याट प्याकेज म्यानेजर here the package define a collections of the softwares collections of softwares हरु programs हरुलाई डिफाइन गर्ने गर्छ र here अब particular तपाईको operating system भइसकेपछि obviously we try to install the various programs that you need or various softwares various applications that you need र त्यो एप्लिकेशन्स हरुलाई इन्स्टल गर्न म्यानेज गर्न कसरी गर्ने त जस्तै फर एक्जाम्पल you want to install the what you call Microsoft Office in your Windows then you just download one of the .exe file or तपाईले सेटअप डाउनलोड गर्नुहुन्छ अनि त्यसपछि डाइरेक्टली रन गर्नुहुन्छ हैन हो त्यस्तै त्यो भन्दा अलिकति डिफल्ट छ लिनक्समा चाहिँ हामीले प्रोग्राम्सहरु इन्स्टल गर्नको लागि बट स्टिल अब यसमा त म्यानेज गर्नको लागि चाहिँ रियलको लागि चाहिँ के हुन्छ रियल चाहिँ वान अफ द आरपीएम बेसमा पर्छ ल रियल मात्रै आरपीएम बेसमा पर्ने हैन देयर इज वान मोर लिनक्स तपाईको सेन्टओएस छ हैन सेन्टओएस हरु भयो तपाईको ओपन सुसीहरु भयो तपाईको ओके फेडोरा भनेर भन्छ तपाईको फेडोरा बेस भयो तपाईको सो देयर आर अदर्स आल्सो अरु पनि छ तपाईको सो दिस आर द सम अफ देम दैट बेस्ड अन द वर्टिकल आरपीएम बेसमा चाहिँ तपाईको यिनीहरु हुने गर्छ ल अब यो मेनली आरपीएम बेस चाहिँ कस्तो किसिमले हो भन्दाखेरि अब यिनीहरुको चाहिँ तपाईको जुन सफ्टवेयर्सहरु हुन्छ त्यो .rpm एक्सटेन्सनमा हुने गर्छ है जस्तै हामी .exe देख्छौं हैन त्यस्तै के हुन्छ तपाईको .rpm बेसमा हुने गर्छ ल जस्तै तपाईले कुनै मेबी कहिले न कहिले तपाईले कुनै न कुनै प्रोग्राम त इन्स्टल गर्नु भएको होला विन्डोजमा हैन त्यो टाइममा तपाईको नर्मली के हुन्छ
.exe हाम्रो एक्सटेन्सन भएको कुनै एउटा हामीले तपाईँको फाइललाई डाउनलोड गर्छौँ रिगार्डिङ टु द्याट वाट यु कल सफ्टवेयर, अनि त्यसपछि हामीले त्यसलाई रन गर्छौँ नि त डाइरेक्टली। सो त्यस्तै यसमा पनि के हुन्छ .rpm भएर हुन्छ ल। यो भयो। अब यो चाहिँ तपाईँको चाहिँ यो डिस्ट्रिब्युसन्सहरूको हामीले कुरा गर्ने भने कस्तो छ भने यो चाहिँ कम्युनिटी बेस्ड भन्छ होइन। त्यो भनेको चाहिँ मेनली तपाईँको दिज आर बिल्ड अप फर द सर्भर पर्पोज, सर्भिस पर्पोजको लागि चाहिँ तपाईँको बिल्डअप गरेको अपरेटिङ सिस्टमहरू हो, रेदर देन द्याट अफ युजिङ इन अ पार्टिकुलर डेस्कटप फर नर्मल क्लाइन्ट। नर्मल क्लाइन्ट भन्दा पनि तपाईँको एउटा सर्भर पर्पोजको लागि हो। सर्भर पर्पोज भन्ने बित्तिकै हामीले कमर्सियली बेसिसमा हामीले बुझ्न सक्छौँ होइन। सो एउटा कमर्सियल बेस्डमा चाहिँ डेभलप गरेको तपाईँको चाहिँ अपरेटिङ सिस्टम्सहरू चाहिँ हामीले बुझ्न सक्छ फर द इन्टरप्राइज लेभल है। इन्टरप्राइज लेभलको लागि चाहिँ तपाईँको बिल्डअप गरेको हो। क्लियर? सो द्याट इज अ केस। अब यसमा तपाईँको चाहिँ यो भयो। अब अरू पनि छ, जस्तै तपाईँको चाहिँ जुन हाम्रो सेन्टोएस र तपाईँको चाहिँ रियल छ मेनली, यो दुईटा चाहिँ दे आर कम्प्लिटली सेम भन्न सक्छ हामीले। तपाईँको चाहिँ अलमोस्ट तपाईँको दुइटै के छ तपाईँको सेम छ भनेर बुझ्न सक्छौँ ल। र अहिले चाहिँ तपाईँको रिसेन्ट टाइममा चाहिँ रियल इज ओन्ड बाई द आइबिएम। आइबिएमको ओनरसिप छ तपाईँको अहिले रियलमा होइन। र त्यसमा हामीले चाहिँ इफ यु वान्ट द सब्सक्रिप्सन्स एन्ड अल यु निड टु पे सर्टेन एमाउन्ट, सर्टेन एमाउन्ट्सहरू तपाईँले पे गर्नुपर्ने हुन्छ रिगार्डिङ तपाईँको जुन रिक्वायरमेन्ट हो त्यो अनुसारले। अनि अर्को कुरा भनेको चाहिँ रियलमा पनि थुप्रै क्याटेगोरीहरू छ। आइदर यु वान्ट टु युज फर द डेभलपर पर्पोज, आइदर यु वान्ट टु युज फर द सर्भर पर्पोज, आइदर यु वान्ट टु युज फर द फर इक्जाम्पल तपाईँको चाहिँ वर्टिकल वर्क स्टेसन पर्पोज होइन। अब कुन पर्पोजको लागि युज गर्ने त्यो चाहिँ तपाईँको के गरेको छ, डिफाइन गरेको छ ल। ओके, सो त्यो भयो। अनि अदरहरू पनि छ, जस्तै तपाईँको चाहिँ अरू अब फेडोरा बेसमा पनि हामीले कुरा गर्ने भने चाहिँ यसमा तपाईँको मेनली अब रियलमा यो जुन लिनक्स अपरेटिङ सिस्टम्सहरू छ, इच अफ देम हेज सम अफ द सफ्टवेयर्स एन्ड हामीले तपाईँको चाहिँ सर्टेन टाइम इन्टरभलमा हाम्रो लेटेस्ट के भन्छ सफ्टवेयर्सहरू हामीले पाउँछौँ। एन्ड अभियसली अलमोस्ट अल द सफ्टवेयर्स रिगार्डिङ दिस एज दे बिलोङ टु द ओपन सोर्स एज वेल एज यो तपाईँको चाहिँ सर्भर बेस्ड अपरेटिङ सिस्टमहरूमा पनि तपाईँको धेरै जसो हामीले जुन सफ्टवेयर्सहरू पाउँछ या अपडेट्सहरू पाउँछ त्यो चाहिँ अलमोस्ट कम्प्लिटली फ्री हुन्छ होइन। सो यु डोन्ट ह्याभ टु पे एनी अमाउन्ट फर द softwares and all. There are the thousands of softwares inside their packages. Clear? So thousands of softwares are huncha. So as per your need, you can just install it, and if you want to update it, then you can update. अब के अपडेट गर्नुपर्ने भयो भने तपाईले के गर्न सक्नुहुन्छ, अपडेट पनि गर्न सक्नुहुन्छ ल। ओके, सो तपाईले चाहिँ त्यो कुराहरु चाहिँ युज गर्न सक्नुहुन्छ। के त्यो भयो भने र यसमा तपाईको फेडोरा बेस भित्र पनि तपाईको चाहिँ थुप्रै अदर what you call your security related security devices सँग related तपाईको अपरेटिङ सिस्टम्सहरु पनि बिल्ड गर्न सकिन्छ छ त्यसमा हैन। त्यो भयो। अब ओपन सोर्स भनेको चाहिँ इट्स तपाईको सर्भर ओरिएन्टेड तपाईको अपरेटिङ सिस्टम हो। अब यसमा अरु पनि छ, अर्को पनि छ एउटा तपाईको ओपन सोर्स एन्टरप्राइज डेस्कटप भन्ने छ हैन। त्यो चाहिँ डेस्कटप बेसिसले डिजाइन गरेको हो, तर मेनली दिज आर द what you call दिज आर फर द तपाईको चाहिँ एउटा सर्भर पर्पजको लागि डिफाइन गरेका तपाईको अपरेटिङ सिस्टम्सहरु भन्छ ल। एन्ड देयर इज अ वान मोर थिङ, अर्को पनि भन्छ तपाईको जस्तै डेबियन बेस भनेर भन्छ है। ओके, एन्ड डेबियन बेस भनेर जस्तै अरु पनि छ, जस्तै तपाईले यु क्यान युज द उबुन्टु अल्सो हैन। उबुन्टु पनि तपाईको चाहिँ के हो, यो सर्भर बेसमै तपाईको चाहिँ काउन्ट भएर जान्छ। अब यसमा अझै यति मात्रै हैन, जस्तै मैले जुन आरपीएम बेसको कुरा गरे, आरपीएम बेस भित्र पनि तपाईको थाउजन्ड्स अफ अदर डिस्ट्रिब्युसन्सहरु छ के अझै डिफरेन्ट डिफरेन्ट पर्पजको लागि है। त्यो मध्ये कुन तपाईलाई सुटेबल हुन्छ त्यो अनुसारले चाहिँ तपाईले के गर्नुहुन्छ, युज गर्नुपर्ने हुन्छ ल। क्लियर? अब यो डेबियन बेसमा चाहिँ के छ भने यसमा चाहिँ तपाईको डेब बेस भन्छ। यो डेब बेसमा चाहिँ के हुन्छ भने तपाईको देयर इज अ डट डेब बेसका तपाईको हामीले के गर्छ, प्याकेज फर्मेटहरु हामीले पाउँछौँ हैन। र यसको तपाईको चाहिँ आफ्नै एउटा प्याकेज म्यानेजर छ, लाइक तपाईको आरपीएम प्याकेज म्यानेजर भने जस्तै तपाईको चाहिँ यसको आफ्नै एउटा प्याकेज म्यानेजर्सहरु छ। र यो तपाईको डिफरेन्ट डिफरेन्ट अल द लिनक्स आर सपोर्टेड इन द डिफरेन्ट डिफरेन्ट तपाईको चाहिँ प्लेटफर्महरुमा सपोर्टेड हुन्छ। अघि पनि हामीले कुरा गर्यौं हैन। अब त्यो हामीले युज गर्न सकिन्छ यसमा। सो यसमा तपाईको चाहिँ के भन्छ, डेबियन बेसमा पनि तपाईको चाहिँ थुप्रै अदर डिस्ट्रिब्युसन्सहरु छ, जस्तै तपाईको
लिनक्स भयो, तपाईँको मेन पिपिसी भन्छ, तपाईँको नर्मली फर के भन्छ एउटा पिसी कम्प्युटर्सहरूको लागि या तपाईँको चाहिँ नर्मल डेस्कटप कम्प्युटर्सहरू भनौँ होइन, त्यो चलाउने हो भने चाहिँ तपाईँले डेबियन बेस्डको मेन पिपिसी भन्ने तपाईँको लिनक्स चलाउन सक्नुहुन्छ होइन, त्यो भयो। अनि अब अर्को एउटा लिनक्स छ तपाईँको चाहिँ नेपाली लिनक्स भन्ने छ, त्यो चाहिँ मेनली भनेको चाहिँ अब नेपाली ल्याङ्ग्वेज बेस्ड हो त्यो होइन, त्यो चाहिँ कम्प्युटिङहरू गर्नको लागि त्यो बनाएको छ, त्यो पनि तपाईँको चाहिँ त्यो चाहिँ नेपाली बेस्ड हो है, धेरै छ त्यो मध्ये तपाईँको कुनै एउटा चाहिँ त्यो पनि नेपाल बेस्ड हो होइन। अनि रास्पबेरी पाई भनेर अस्ति लास्ट टाइम भन्नुभयो, त्यो पनि एउटा डेस्कटप ओरिएन्टेड डिस्ट्रिब्युसनमा पर्छ होइन, बेसिकली हामीले प्रोग्रामहरू गर्नको लागि एउटा डेभलपरहरूको लागि पनि तपाईँको चाहिँ युज भएर जान्छ होइन। अब एउटा कुनै पनि मेनली फर द तपाईँको चाहिँ हामीले भर्टिकल केही सर्टेन लिमिटेसनमा केही कोडिङहरू गरिदिनु पऱ्यो भने वी क्यान युज द्याट वान अल्सो, त्यो पनि तपाईँको डेबियन बेसमै तपाईँको चाहिँ बिलङ गर्छ होइन। सो स्पार्की लिनक्स भन्ने गर्छ, त्यो चाहिँ अब त्यो पनि तपाईँको चाहिँ एउटा डेस्कटप बेसिसमै यदि कुनै पनि युजरले चाहिँ भेरी लाइट बेसिसमा युज गर्न चाहन्छ भने चाहिँ उसले स्पार्की लिनक्सलाई पनि युज गर्न सक्छ होइन। अनि अर्को भनेको जस्तै अब सर्भर बेसिसमा प्लस तपाईँको चाहिँ डेस्कटप बेसिसमा दुइटैमा पाउँछ, यो उबन्टु पनि तपाईँको चाहिँ डेबियन बेसिस हो यदि तपाईँ चलाउन चाहनुहुन्छ भने। एन्ड इट्स अ व्हाट यु कल्ड इट्स अ ओपन सोर्स एगेन है, ओपन सोर्स नै हो, त्यो चाहिँ नबिर्सिनु होला, जस्ट मोडिफिकेसन गरेर डिफ्रेन्ट लेभल्सहरू छ र इफ दे प्रोभाइड द सब्सक्रिप्सन्स एन्ड अल यु हेभ टु पे, त्यो यदि लिने हो भने चाहिँ पे गर्नुपर्ने कुराहरू आउँछ। अदरवाइज उबन्टु अल्सो बिलोङ्स टु द डेबियन बेस एन्ड इट्स अल्सो एभाइलेबल फर द सर्भर्स। अनि यसको तपाईँको फेरि अर्को पनि छ, उबन्टुकै पनि अरू छ, त्यो चाहिँ तपाईँको के भन्छ भर्टिकल डेस्कटप भर्जनको लागि पनि तपाईँले चाहिँ पाउनुहुन्छ। ओके, सो त्यो भयो। सो यसरी तपाईँको चाहिँ डिफ्रेन्ट के छ। अनि अर्को तपाईँको चाहिँ भाइटा भन्ने छ ल, भाइटा भन्ने छ, यो चाहिँ तपाईँको के हुन्छ भने यो नेटवर्क रिलेटेड जुन अपरेटिङ सिस्टम्सहरू हुन्छ होइन, जस्तै तपाईँको राउटरहरू भयो, फायरवालहरू भयो होइन, सो त्यो अनुसारको तपाईँको चाहिँ बेसमा डिजाइन गरेको होला यो। अरू कस्टमाइज एउटा के हो लिनक्स हो है। अब नेटवर्किङको पनि हामीले कुरा गर्छौँ भने चाहिँ ओके, सो यस्ता पनि तपाईँको चाहिँ के छ अरू लिनक्सहरू हामीले देख्न सक्छौँ। एन्ड अरू तपाईँले पनि सुन्नुभएको होला, जस्तै तपाईँको चाहिँ सेक्युरिटी बेसको हामीले कुरा गर्दै जाँदाखेरि ब्याकट्र्याक भनेर सुन्नुभएको होला, काल लिनक्स सुन्नुभएको होला होइन, त्यो पनि के हो तपाईँको डेबियन बेस नै पर्छ ल, मेबी यु हेभ हर्ड एबाउट, यो चाहिँ हामीले मोस्टली धेरै जसो हामीले सुन्छ सेक्युरिटी पर्सन्सहरूले होइन। ब्याकट्र्याक भयो तपाईँको, यो भयो। अर्को तपाईँको चाहिँ के भयो काल लिनक्सहरू भयो, यो चाहिँ के हो तपाईँको सेक्युरिटी पर्पजको लागि डिजाइन गरेको तपाईँको के हो पर्टिकुलर अपरेटिङ सिस्टम होला। ओके, सो अरू पनि छ तपाईँको प्योर ओएस भन्ने छ, तपाईँको प्यारोट ओएस भयो, प्यारोट यो पनि तपाईँको धेरै जसो चाहिँ ह्याकिङ पर्पजकोहरूको लागि मात्रै या तपाईँको चाहिँ के भन्छ सेक्युरिटी पर्पजको लागि नै तपाईँको चाहिँ युज गर्ने गर्छ। दे आर बिल्ड इन सच अ वे, त्यही अनुसार उनीहरू चाहिँ बिल्डअप गरेको हुन्छ जुन तपाईँको ह्याकिङ पर्पजको लागि या सेक्युरिटी विकनेस फाइन्ड गर्नको लागि पेन टेस्टिङहरू भन्छ होइन, हो त्यसको लागि तपाईँको चाहिँ कस्टमाइज गरेर बिल्डअप गरेको अपरेटिङ सिस्टम्सहरूमा पर्छ जुन डेबियन बेस नै हो ल, क्लियर। सो त्यसरी चाहिँ तपाईँको मल्टिपल के छ लिनक्सहरू छ। अब यसमै पनि सेक्युरिटी पर्पजको लागि एउटा तपाईँको चाहिँ गुगल इम्प्लोइहरूले युज गर्नेमा तपाईँको जी लिनक्स भन्ने पनि छ अर्को, यो पनि पर्छ ल, क्लियर। यो चाहिँ तपाईँको गुगल इम्प्लोइहरूले युज गर्छ भनेपछि इभन द अर्गनाइजेसन्स अल्सो दे कस्टमाइज इट के, उनीहरूले तपाईँको चाहिँ हाम्रै रिक्वायरमेन्ट अनुसार चाहिँ के गर्छ तपाईँको चाहिँ कस्टमाइज गर्दो रहेछ भन्ने हामीले यहाँबाट बुझ्नुपर्ने हुन्छ ल, क्लियर। यो भयो। सो अब अझै पनि तपाईँको लिनक्समा थुप्रै छ है। अब उबन्टु बेसमा फेरि आएर जस्तै जुन अघि मैले उबन्टुको कुरा गरेँ, उबन्टुमा पनि आएर तपाईँको फेरि अदर पनि तपाईँको चाहिँ कमर्सियल पर्पजको लागि भनेको सर्भर पर्पजको लागि एउटा डेस्कटप पर्पजको लागि, त्यो दुइटैको लागि फेरि उबन्टुको पनि प्लेटफर्म छ क्या। फेरि एउटा डेस्कटपको लागि पनि तपाईँले चलाउन सक्नुहुन्छ, अर्को सर्भरको लागि पनि चलाउन सक्नुहुन्छ। फेरि यता रियलको चाहिँ मेनली भनेको चाहिँ तपाईँको डेस्कटप पर्पजको लागि मात्रै छ कि, बुझ्नु भयो नि। अब यसमा पनि तपाईँको चाहिँ के छ केबुन्टु एल्बुन्टु भन्ने तपाईँको अदर के भन्छ क्याटेगोराइजेसन्सहरू छ जुन चाहिँ तपाईँको सम यु क्यान युज इट फर द सर्भर्स। उबन्टु सर्भर नै भन्छ ल सर्भरको लागि चाहिँ है। सो उबन्टु सर्भरहरू भयो,
हो त्यो तपाईले चाहिँ चलाउन सक्नुहुन्छ एन्ड इभन अब उबुन्टुमा पनि अरु पनि छ अरु पनि थुप्रै प्लेटफर्महरु छ जस्तै इफ यु आर फर एक्जाम्पल तपाई त के भन्छ भिडियोग्राफी सम्म रिलेटेड वर्क गर्नुहुन्छ या फोटोग्राफीसँग रिलेटेड तपाईले वर्क गर्नुहुन्छ या के भन्छ त्यो एनिमेसन्सहरु बनाउँछ हैन त्यो टाइप अफ तपाईको चाहिँ वर्क छ या मल्टिमिडिया रिलेटेड तपाईको वर्क छ भने देयर इज वान मोर थिङ उबुन्टु स्टुडियो भनेर भन्छ त्यो पनि तपाईले चाहिँ चलाउन सक्नुहुन्छ है यदि तपाईको चाहिँ त्योसँग रिलेटेड वर्क हो भने क्लियर सो त्यो पनि तपाईले के गर्न सक्नुहुन्छ वर्क गर्न सक्नुहुन्छ एन्ड जुन उबुन्टु तपाईको चाहिँ सर्भर्सहरु छ त्यो चाहिँ डिफरेन्ट तपाईको मेल सर्भरहरुको लागि फाइल सर्भरहरुको लागि हैन युज गरेको पाउँछ एन्ड इभन इट इज युज्ड बाइ द आइबीएम अल्सो है त्यो पनि उले के गरेको छ युज गरेको हामीले पाउँछौं क्लियर त्यो भो अब इफ यु गेट सम टाइम्स यदि तपाईले कुनै दिन तपाईको टाइमहरु पाउनु भयो भने चाहिँ अझै अरु पनि तपाईले चाहिँ के गर्न सक्नुहुन्छ लिनक्स डिस्ट्रिब्युसन्सहरु हेर्न सक्नुहुन्छ ल ओके दैट इज द थिङ सो त्यो तपाईको चाहिँ सम अफ द के भो डिस्ट्रिब्युसन्सहरु भयो एन्ड देयर आर मेनी मोर अदर डिस्ट्रिब्युसन जस्तै फर एक्जाम्पल तपाईले मोबाइल डिभाइसेस राउटर्सहरुको कुरा गर्छौं भने तपाईको चाहिँ फायरवलहरुसँग रिलेटेडहरु कुरा गर्छौं भने अदर पनि तपाईको हामीले डिस्ट्रिब्युसन्सहरु पाउँछौं देयर इज तपाईको चाहिँ ओपन वार्ड भन्ने छ हैन ओपन वार्ड यो चाहिँ तपाईको चाहिँ मेनली व्हाट यु कॉल राउटर र फायरवलहरुको लागि तपाईको चाहिँ एभाइलेबल छ ल तपाईको यो चाहिँ यदि तपाईको चाहिँ राउटर सिस्टम्सहरुसँग रिलेटेड हो भने ओके सो दिस आर द सम अफ द distributions that you can actually work with. Anything to ask? यसमा तपाईको के सोध्नु छ अब स्टार्टिङ पोइन्टमा यदि तपाईलाई चाहिँ यु फिल कि के भन्छ मलाई चाहिँ एउटा भेरी लाइट अपरेटिङ सिस्टम होस् हैन अनि त्यसपछि जुन चाहिँ डेस्कटप बेस नै होस् र आई जस्ट वान्ट टु लर्न एज लाइक द विन्डोज प्लेटफर्म के जस्तो एउटा तपाईको चाहिँ के भन्छ भ्यू होस् भन्न मन छ भने चाहिँ देयर आर अदर लिनक्स अल्सो कल एलिमेन्टरी लिनक्स भन्ने छ ल तपाईको एलिमेन्टरी ओएस लिनक्स मिन्ट हो यो लिनक्सहरु तपाईले चलाउन सक्नुहुन्छ यसले तपाईको चाहिँ इट विल गिभ यु अ फिल लाइक अ विन्डोज यो चाहिँ तपाईको के हुन्छ एउटा नर्मल डेस्कटप बेस्डमा एउटा नर्मल क्लाइन्ट बेसमा बिल्ड गरेको तपाईको चाहिँ अपरेटिङ सिस्टम्सहरु हो बट द आर नट युज फर लार्जर पर्पस लाइक तपाईको सर्भर पर्पसको लागि चाहिँ हुँदैन क्लियर अब एन्ड्रोइड के कुरा गर्छौं भने पनि एन्ड्रोइड भनेको तपाईको एउटा मोबाइल अपरेटिङ सिस्टमसँग रिलेटेड भयो हैन फायरफक्स को पनि अपरेटिङ सिस्टम भयो तपाईको हैन सो यसरी जुन हामीले फायरफक्स इज अल्सो वान अफ द व्हाट यु कॉल अपरेटिङ सिस्टम भन्नाले अब डिभाइसमा युज गर्ने भन्ने कुरा हैन तपाईको बट इट्स युज फर एउटा के हुन्छ हामीले पार्टिकुलर के सर्च इन्जिनको लागि तपाईको युज गर्ने भो त्यो पनि छ तपाईको हैन सो त्यसरी तपाईको लट्स अफ के छ डिस्ट्रिब्युसन्सहरु हामीले देख्छौं ल यसमा ओके एन्ड मेनी मोर अदर कम्पनीज लाइक तपाईको चाहिँ मिडियासँग रिलेटेड कम्पनीहरु भयो लार्जर कम्पनीजहरु हैन त्यसपछि तपाईको चाहिँ सर्च इन्जिनसँग रिलेटेड कम्पनीहरु भयो तपाईको मल्टिमिडियासँग रिलेटेड लार्जर कम्पनीजहरु भयो यो तपाईको चाहिँ एउटा कम्प्युटर नेटवर्कसँग रिलेटेड तपाईको कम्पनीजहरु भयो इभन त तपाईको चाहिँ जुन सिस्कोको हामी कुरा गर्छौं हैन लाइक इन द गुगल सर्भर्सको हामी कुरा गर्छौं एउटा गुगल एउटा सर्च इन्जिनको कुरा गर्छौं दे अल्सो वर्क विथ द व्हाट यु कॉल लिनक्स अपरेटिङ सिस्टममै तपाईको बेस भएर वर्क गर्छ ल र जुन हामीले सिस्कोको कमान्ड लाइनहरु चलाउँछ त्यो पनि तपाईको के हुन्छ लिनक्स बेस नै हुन्छ इट्स क्वाइट लाइक तपाईको उबुन्टु बेस नै तपाईको त्यो टाइपको चाहिँ हुने गर्छ ल बुझ्नु भने सो भनेपछि त्यो जुन हामीले चलाइरा छौं यता तपाईको सिस्कोमा भनेपछि त्यो पनि तपाईको चाहिँ त्यो अपरेटिङ सिस्टम पनि एज लाइक अ सम पार्ट अफ द उबुन्टु भन्ने चाहिँ हामीले बुझ्न सक्छौं के क्लियर सरी सो त्यो पनि भयो ल एन्ड अदर आर अल्सो देयर तपाईको अरु पनि छ जस्तै तपाईको अब मेनली चाहिँ एउटा के भन्छ अलिकति डिफिकल्ट तपाईको अपरेटिङ सिस्टममा चाहिँ इन्स्टलेसन्सहरुको हामीले कुरा गर्ने हो भने हैन र त्यसमा तपाईको चाहिँ डिफरेन्ट के भन्छ ट्रबल सुटिङको लागि तपाईको वर्क गर्न सक्ने तपाईको लिनक्सहरुको कुरा गर्छौं भने देयर इज अ यो चाहिँ पेसमेन बेस लिनक्स भनेर भन्छ है योसँग रिलेटेड बेस लिनक्स भन्छ यो चाहिँ मेनली तपाईको चाहिँ पेसमेन भनेको एउटा प्याकेज म्यानेजर होला सबैको
जस्तै डेब बेस भनेको एउटा प्याकेज म्यानेजर हो। प्याकेज म्यानेजर भनेको चाहिँ तपाईँको देयर आर द थाउजन्ड्स एन्ड के भन्छ थाउजन्ड्स अफ तपाईँको चाहिँ सफ्टवेयर्सहरू हुन्छ, प्रोग्राम्सहरू हुन्छ। त्यसलाई कसरी तपाईँको चाहिँ अब के भन्छ तपाईँलाई इन्स्टलेसन गर्न मन लाग्यो, तपाईँलाई अपडेट गर्न मन लाग्यो, तपाईँलाई रिमुभ गर्न मन लाग्यो, तपाईँलाई केही चेन्जेस मोडिफाई गर्न मन लाग्यो भने चाहिँ इट विल वर्क अन द्याट के क्लियर। सो द्याट इज वाट। र त्यो बेसमै भएका तपाईँको अरू हामीले अपरेटिङ सिस्टम्सहरू चाहिँ पढेको हो खासमा है। र यसमा तपाईँको चाहिँ मेनली बेसमेन भनेको चाहिँ आर्क लिनक्ससँग तपाईँको चाहिँ बेस हुने गर्छ ल। र आर्क लिनक्स पनि तपाईँको चाहिँ इट क्यान बी युज फर तपाईँको के को लागि यो सेक्युरिटी पर्पजको लागि, ह्याकिङ पर्पजको लागि चाहिँ हामीले युज गरेको पाउँछौँ क्लियर। अब अर्को छ तपाईँको एउटा सिम्पल छ तपाईँको आर्क ल्याब भन्ने पनि छ ल्याब्स। यदि तपाईँ चाहिँ एउटा नर्मल एउटा डेस्कटप इन्भाइरोमेन्टको लागि युज गर्न चाहनुहुन्छ भने तपाईँले युज गर्न सक्नुहुन्छ। ब्ल्याक आर्क भन्छ ल तपाईँको ब्ल्याक आर्क। यो चाहिँ के भन्छ यो चाहिँ तपाईँको मेनली जुन हामीले अघि सेक्युरिटीको कुराहरू गऱ्यौँ होइन त्यसको लागि युज गर्न सकिन्छ या साइबर सेक्युरिटीको बेसमा चाहिँ हामीले यसलाई युज गर्न सक्छौँ ल होइन। फर द पेन टेस्टिङहरूको कुराहरू भयो भनेको तपाईँको विकनेसहरू फाइन्ड गर्न नेटवर्क्समा एट्याक्सहरू गर्नको लागि तपाईँको नर्मल ह्याकिङ पर्पजको लागि या तपाईँको साइबर सेक्युरिटी पर्पजको लागि चाहिँ ब्ल्याक आर्क तपाईँले चाहिँ युज गर्न सक्नुहुन्छ यदि इफ यु वान्ट देन है। अनि अर्को तपाईँको मन्जिरो लिनक्स भन्ने पनि छ मन्जारो लिनक्स है। सो यो पनि तपाईँको के छ इट्स अल्सो तपाईँको बेस अन द बेसमेन बेसमै हो तपाईँको। र यो पनि तपाईँको के भन्छ सेक्युरिटी पर्पजको लागि हामीले युज गर्न सक्छ एन्ड अल्सो इट क्यान बी युज फर द पर्टिकुलर डेस्कटप इन्भाइरोमेन्टको लागि पनि हामीले युज गर्न सक्छौँ ओके। अनि देयर इज वान मोर हियर स्टिम ओएस भन्छ। स्टिम ओएसहरू भयो। अब यदि तपाईँ चाहिँ अब ग्याबिङसँग रिलेटेड पर्सन्स हुनुहुन्छ भने होइन अलिकति you want more on the gaming side then you can use the steam OS also okay। यसले चाहिँ तपाईको मेन कस्तो अनुसारले डिजाइन गरेको छ भने इट्स युज फर द ग्यामिङ बेसमा चाहिँ तपाईको डिजाइन गरेको पाउँछ। आर्क लिनक्सहरू पनि आर्क लिनक्स पनि तपाईले चाहिँ यु क्यान युज इट फर द ग्यामिङ पर्पजको लागि तपाईले के गर्न सक्नुहुन्छ युज गर्न सक्नुहुन्छ ल। अनि तपाईको अब हामीले जुन के भन्छ वी युज द क्रोम्स एन्ड अल हैन। सो यसमा तपाईको चाहिँ अर्को पनि छ तपाईको देयर इज अ पोर्टेज बेस्ड भन्छ ल पोर्टेज बेस बेसमेन बेस पोर्टेज बेस भन्ने पनि छ। यो चाहिँ तपाईको मेनली के भन्छ जुन सर्च इन्जिनहरुसँग रिलेटेड डिस्ट्रिब्युसन्सहरु छ हैन। पोर्टेज भनेको एउटा अघि मैले भनिहालेँ प्याकेज म्यानेजर हो हैन। त्यस्तो बेसिस चाहिँ तपाईको मेनली युज गरेको देखिन्छ ल। जस्तै क्रोमको अपरेटिङ सिस्टम भयो क्रोम ओएस भयो तपाईको हैन त्यो तपाईहरु त्यो बेसको भयो त्यसरी तपाईको चाहिँ युज गर्न सकिन्छ ओके। So these are the some of the Linux distribution that you can actually use okay तपाईले चाहिँ actually use गर्न सक्नुहुन्छ। र यिनीहरुको पनि this is just a simple तपाईको एउटा मैले सम के भन्छ सम तपाईको डिस्ट्रिब्युसन्सहरु मात्रै मैले शो गरेको हो यसमा। again I want to say that there are the lots of तपाईको चाहिँ के छ डिस्ट्रिब्युसन्सहरु छ जुन तपाईले डे टु डे लाइफमा पनि युज गरिरहनु भएको छ। लाइक तपाईको यु आर युजिङ द एन्ड्रोइड अपरेटिङ सिस्टम, यु आर युजिङ द फायरफक्स, यु आर युजिङ सम अदर अपरेटिङ सिस्टम्स डाइरेक्टली अर इन्डाइरेक्टली हैन। त्यो तपाईको अपरेटिङ सिस्टम्सहरु चाहिँ युज गरिरहेको हुन्छौं। र इभन यु आर युजिङ द सिस्को अपरेटिङ सिस्टम एन्ड द्याट इज बेस्ड विथ द वान अफ द लिनक्स डिस्ट्रिब्युसन्स मेनली द उबुन्टु हैन त्यसमा बेस्ड भएको हुन्छ। सो द्याट्स अल। सो भनेपछि एभ्रिथिङ अलमोस्ट त जुन हामीले एउटा सेक्युरिटीको पर्पजको कुरा गर्छौं एज अ भनेपछि विन्डोजको तपाईको यति धेरै डिस्ट्रिब्युसन्सहरु छैन है। तपाई जुनसुकै फिल्डमा जान चाहिँ यु आइदर यु वान्ट टु गो फर द मल्टिमिडिया साइड, आइदर यु वान्ट टु गो फर द सर्भर साइड, आइदर यु वान्ट टु गो फर द डेस्कटप साइड, आइदर यु वान्ट टु गो फर द व्हाट यु कॉल्ड gaming side, either you want to go for the hacking side or cyber security side. In each of the side हैन तपाईको मोबाइल डिभाइसेसहरुको साइडमा यो राउटर अपरेटिङ सिस्टम्सहरुको साइडमा जाने हो भने तपाईको हरेक फिल्डमा चाहिँ देयर इज लिनक्स दैट इज ओपन सोर्स। सो यु क्यान मोडिफाई यदि तपाईलाई गुड नलेज छ भने तपाईले मोडिफाई गर्न पनि सक्नु भयो एन्ड यु क्यान बिल्ड योर ओन के ओके। नेपालको लागि देयर इज नेपाल लिनक्स एज वेल एज तपाईको देयर इज चितोनिक्स लिनक्स अल्सो देयर हैन। त्यो लिनक्सहरु तपाईले युज गर्न सक्नुहुन्छ। सो अहिले करेन्ट तपाईको चाहिँ टप 10 सर्भर लिनक्स ओएस हामीले हेर्ने भने रिसेन्ट टाइमको
कस्तो निकै स्लो भएछ ओके सो you can have a look हैन यो देख्न सक्नुहुन्छ Ubuntu Red Hat क्लियर सेकेन्डमा के छ तपाईको अब Red Hat पनि भयो यो तपाईको कमर्शियल पर्पसको लागि अलिकति युज गर्छ किनभने IBM ले तपाईको किनेको हो पहिला चाहिँ Red Hat कै थियो अहिले चाहिँ IBM छ SUSE Linux हरु भयो CentOS भयो so once you learn the real SUSE and the CentOS will be similar है किनभने एउटै तपाईको डिस्ट्रिब्युसनमा पर्छ नि त त्यही भएर चाहिँ इट्स सिमिलर एन्ड डेबियन हरु भयो सो यसरी तपाईको चाहिँ मल्टिपल हामीले डिस्ट्रिब्युसन्स हरु देख्छौं जुन अहिले तपाईको रिसेन्ट टाइममा के छ टप लेभलमा आउँछ भनेपछि Red Hat इज अल्सो वान अफ देम है Red Hat पनि के हो तपाईको वान अफ देममा आउँछ Red Hat एन्टरप्राइज लिनक्स क्लियर यो के हो तपाईको फेडोरा बेस हो यो भो एन्ड देयर यु क्यान सी द SUSE Linux हैन SUSE Linux हामीले यहाँ देख्छौं अनि अर्को भने CentOS हरु भयो it seems like this you can use the CentOS also अब तपाईले रियल इन्स्टलेसन गर्न चाहनुहुन्न भने तपाईले CentOS गर्दा पनि हुन्छ होला हामीले जे गर्छौं नि त्यो सिमिलर हुन्छ है so it's a stable and open source derivative of the Red Hat enterprise Linux so it's similar so दुईटा मध्ये जुनै युज गर्दा पनि हुन्छ डेबियन हरु भयो तपाईको Oracle Linux भनेर अब धेरै सुन्नु भएको होला Oracle सर्टिफिकेशन्स भनेर हैन so Oracle Linux also one of them Media Linux हरु भयो तपाईको क्लियर ओएस भन्ने पनि छ तपाईको हैन यो तपाईले युज गर्न सक्नुहुन्छ आर्क लिनक्स हरु भयो यो भो and Slackware Linux हरु भयो so these are the some of the Linux that you can use okay so if you want to go for the for example तपाईको चाहिँ Linux for gaming है Linux OS for gaming को लागि तपाईले चाहिँ गेमिङ पीसी हरुको लागि या तपाईको चाहिँ युज गर्नु पर्यो भने पनि थुप्रै छ यसमा Ubuntu Campfire Fedora भयो Sparky Linux भयो Solus भयो Manjaro SteamOS हरु भयो हैन Play Linux हरु भयो so there are the lots of different Linux that you can use यो यदि तपाई त्यसमा कुनै स्पेसिफिक तपाईले ओरिएन्टेड भएर चलाउने हो भने ल होइन I just want to use for the desktop purpose okay म सम डेस्कटप पर्पस को लागि मात्र युज गर्ने डिपेन्ड हैन Alex Qt Manjaro Linux Ubuntu Pop OS so यो तपाईहरुले चाहिँ युज गर्न सक्नुहुन्छ अझै अब लाइट डेस्कटप को लागि युज गर्न चाहनुहुन्छ भने अघि मैले भनेको Linux Mint हरु भयो हैन लाइट वेट तपाईको चाहिँ Linux हरु पनि तपाईले चाहिँ चलाउन सक्नुहुन्छ ल अलिकति लाइट बेसिसमा हामीले चलाउने हो भने चाहिँ because it's similar like your Windows so you can use the mouse you can so त्यो बेसिसले चाहिँ तपाईले चलाउन सक्नुहुन्छ ओके त्यो भयो and further तपाईको चाहिँ अब if you want to use for what hacking purpose तपाईले चाहिँ ह्याकिङ को लागि युज गर्नु भने Kali Linux Backbox Black Arc Parrot OS हैन Debian based Linux हरुको कुराहरु भयो सो यसरी तपाईले चाहिँ अरु पनि के गर्न सक्नुहुन्छ युज गर्न सक्नुहुन्छ मेनली तपाईको धेरै जसो चाहिँ Kali Linux चाहिँ हामीले युज गरेको देख्छौं तपाईले ह्याकिङ पर्पस को लागि and there are other also Black Arc पनि युज गरेको पाउँछौं अनि there is other also Parrot OS पनि हामीले युज गर्न सक्छौं okay so here I think you learn one thing that so भनेपछि अब तपाईले अरु कोडिङ हरुको लागि युज गर्नु पर्ने भयो भनेपछि there is तपाईको Raspberry Pi and others also अरु पनि छ तपाईको त्यो युज गर्न सक्नुहुन्छ हैन प्रोग्रामिङ पर्पस को लागि if you want to use for the for example Linux for तपाईको चाहिँ प्रोग्रामिङ या कोडिङ को लागि युज गर्नु पर्यो भने Ubuntu OpenSUSE पनि भयो Fedora भयो CentOS भयो हैन अनि जुन हामीले पढाएको छ त्यो प्याटर्न एउटै नै हुने गर्छ तपाईको चाहिँ so these are the some of the Linux हरु भयो या if you want to use for कोडिङ भन्दा पनि तपाईको चाहिँ न्यू पर्पस को लागि युज गर्नु पर्यो भने so यसरी तपाईले युज गर्न सक्नुहुन्छ ल so whatever the field you want to move के जुनसुकै फिल्डमा गए पनि तपाईको यति धेरै डिस्ट्रिब्युसन्सहरु छ so you can go to any of the field कुनै तपाईले एउटा फिल्डमा जान सक्नुहुन्छ के कुनै एउटा तपाईले चाहिँ चुज गरेर के गर्न सक्नुहुन्छ चलाउन सक्नुहुन्छ clear up to now anything to ask so यानी तपाईको कुनै के छ तपाईको यो जेनम I think जेनम को बेस होला हैन त यति धेरै तपाईको चाहिँ के छ डिस्ट्रिब्युसन्स छ एउटा सिंगल को मात्रै हो है if you want to go for others also अरु पनि हेर्दाखेरि भयो तपाईको यसमा Linux distribution timeline भनेर लेखेको छ I think Wikipedia मा यो हामीले फाउन्ड गर्छ let me go to the Wikipedia okay Linux distros okay let me just go over here there you can see okay? These all are the distribution the timeline of the deployment of the main Linux distribution it's just saying the main Linux distribution and still there can be many more clear so that is why we try to prefer go with the Linux
RPM बेसहरु छ Red Hat, CentOS, Fedora, OpenSUSE. There is one more that Mandrake Linux is also there. So this is a what you call Linux distributions. Now we are going to learn some basic thing. As हामी some अब चाहिँ के गर्छौं भन्दाखेरि हामी रियल इज तपाईको चाहिँ Red Hat Enterprise Linux हो यसको पनि थुप्रै तपाईको चाहिँ ट्र्याकहरु छ यदि अब कुन बेस चलाउन चाहने हैन भन्ने पनि छ यसको पनि तपाईको हुन त यो सर्भर अपरेटिङ सिस्टम हो बट इफ यु वान्ट टु युज फर द developer purpose and if you want to use for some other purpose you want to use for the server purpose money there are the some tracks over there some of the flavors over there of real so we'll talk about it tomorrow but today just ke garu bhane let us just gather the some information of a device using the terminal in real clear so up to now anything to ask kasaiलाई ke sodhnu cha so this is real 8.4 and I'm using Red Hat Enterprise Linux 8.4 and you can see the network connections over there you can see the audio and all but अहिलेको लागि चाहिँ information gather को लागि त त्यति चाहिएन but still if you want to use then you can use it I'm going to use the what you call okay so here okay so I'm going to use not a normal user but I'm going to use the not listed and here I'll say the administrator भनेको चाहिँ main user highly privileged user भनेको root हो यो फेरि के भन्छ root नै यहाँनेर चाहिँ तपाईको लिनक्स मा चाहिँ root नै सबैभन्दा पावरफुल युजर हुन्छ अनि अरु नर्मल युजर चलाउँदा पनि हुन्छ तर अब सिस्टम इन्फर्मेसन हामीले ग्यादर गर्दै जाँदाखेरि पनि समटाइम्स चाहिँ केही कुराहरु चाहिँ ग्यादर गर्न पाउँदैन के भनेको तपाईको लिमिटेशन्स हुन्छ नि त प्रिभिलेज हुँदैन अनि त्यसलाई हामीले तपाईको चाहिँ अब कम्प्लिटली जे कुरा ग्यादर गर्न चाहन्छ त्यो हुँदैन त्यही भएर मैले रुट गरे प्रिभिलेज युजर नेक्स्ट अनि पासवर्ड जुन मैले लास्ट टाइम इन्स्टलेसन गर्दाखेरि दिएको थिए त्यसलाई मैले गरे I want to go to the activities then I'll go to the terminal okay you can go over here there is a files there is a software there is a तपाईको चाहिँ helpहरु छ यसमा other applications हरु छ हैन terminalsहरु you can go to the all and you can have a look completely यहाँ देख्न सक्नुहुन्छ there is a utilitiesहरु भो text editorहरु छ तपाईको like a notepad and all हैन त्यस्तो पनि छ fontsहरुको कुराहरु भो so different छ यहाँनेरि यदि तपाई त्यसमा जाने भने अब अलिकति हामी विन्डोज चलाइरहने भएको कारणले अझै if you want to go for the wire connection wire setting and all then you can go to the wire setting and you can have a look यहाँ तपाईले completely देख्न सक्नुहुन्छ Wi-Fi connection Bluetooth connection background notification and you can also search है त्यहाँ अघि सर्च आइकन थियो त्यो सर्च बटन थियो त्यसमा गएर सर्च गर्दाखेरि पनि हुन्छ डेस्कटप शेयरिङ हरु गर्नुपर्ने कुराहरु भयो हैन त्यो अन रहेछ बाइ डिफल्ट if you don't want then you can make it off sound power network devices okay devices means regarding keyboard whatever the devices that is going to attach right now there is no anything a keyboard or mouse is or keep inside so you bo printers or bo removable media or bo right now there is no any printer if you want to edit then you can say add a printer a webcam or bo so that's all color or ko kuraharu also if you want to add something then you can edit so यसरी तपाईले चाहिँ some यानेरि इन्फर्मेशन्स हरु पनि छ हैन तपाईको कुन चलाइराछ मेमोरी 7.6 दिएको छ सर्भर कर्म.लोकल होस्ट छ यु क्यान सी द डेट एन्ड टाइम ओभर हियर अब डेट एन्ड टाइम तपाईले मेन्टेन गर्नु छ नि त मेन्टेन गर्दाखेरि भो चेन्ज गर्दा भो यो टाइम फर्मेट 24 आवर्स को रहेछ इफ यु वान्ट टु मेक इट एएम अर पीएम दैट इज 12 आवर त्यो मेक गर्दा पनि भो इफ यु वान्ट टु क्रिएट अ युजर देन यु क्यान से एड युजर बट वी डोन्ट प्रिफर टु गो विथ दिस वी वान्ट टु गो विथ द कमान्ड लाइन है यो चाहिँ तपाईको के भयो ग्राफिकल फर्म हो र यसरी तपाईले चाहिँ एसएस गर्न चाहनुहुन्छ भने एसएस गर्न सक्नुहुन्छ जस्तै यु क्यान डिफाइन whatever the तपाईको म्युजिकको लागि डिफल्ट एप्लिकेशन्सहरु के हो यो बिल्ड इन एप्लिकेशन हो मेबी यु वान्ट टु इन्स्टल द थर्ड पार्टी सफ्टवेयर एन्ड यु वान्ट टु से this should be the default application to open this source of file then you can use that ठीक छ नि हैन but now let us go to the terminal there is a terminal it's a command line interface and let us gather some information so if you want to change the font if you want to change the structure of a what you call preference of this terminal then you can go to the edit there is a preference and you can define तपाईको चाहिँ यहाँ यसो टेक्स्ट appearance हरु डिफाइन गर्न सक्नुहुन्छ कलर्स डिफाइन गर्न सक्नुहुन्छ स्क्रोलिङ हरु अब कसरी स्क्रोल हो त्यो डिफाइन गर्न सक्नुहुन्छ कमान्ड्स हरु तपाईको टाइटलमा के शो गरोस् टर्मिनल शो गरिरहेछ
केही चेन्ज गरेर सो गराउन मन लाग्छ भने त्यो सो गर्दा भयो कम्प्याक्टिबिलिटीहरूको कुराहरू छ हैन केलाई तपाईँको ब्याक स्पेस छ छैन त्यो कुराहरू मेन्सन गर्न सक्नुहुन्छ एन्ड देयर इज अ सर्टकट्स अल्सो के गर्दाखेरि शिफ्ट कन्ट्रोल टी गर्नुभयो भने न्यू ट्याब ओपन हुन्छ न्यू विन्डो ओपन गर्नुभयो भने शिफ्ट कन्ट्रोल एन क्लोज गर्नु पर्यो भने डब्लु क्यू यसरी तपाईँको चाहिँ यहाँ सर्टकटहरू पनि मेन्सन गरिदिएको छ ओके यो चाहिँ बेसिक एउटा कुराहरू भयो अब यहाँ तपाईँको चाहिँ के भन्छ युज गर्न सक्नुहुन्छ आई वान्ट टु युज द डार्क अनि ग्लोबलमा अरू फिचरहरू पनि तपाईँले यसरी सेट गर्न सक्नुहुन्छ ल नाउ अब यो अलिकति तपाईँको स्मल साइज चाहिँ यु क्यान डाइरेक्टली युज द सर्टकट बाई सेङ कन्ट्रोल सिफ्ट प्लस ल अब जत्रो बनाउन मन छ कन्ट्रोल सिफ्ट प्लस गर्ने एन्ड टु मिनिमाइज इट लेस बनाउनको लागि कन्ट्रोल माइनस ओके आई थिङ्क इट विल बी ओके फर अस यति चाहिँ हाम्रो लागि ठिकै हुन्छ सो यो गरेँ मैले नाउ अब फर्स्ट थिङ के गर्ने त के हेर्ने अब यसमा तपाईँको चाहिँ हामी चाहिँ आज कुरा गर्दैछौँ वी वान्ट टु टक अबाउट द सिस्टम इन्फर्मेसन्सहरूको हामीले कुरा गर्छौँ आज हामी आर्किटेक्चरहरूको कुरा गर्दैनौँ होला जुन हाम्रो फाइल फोल्डरहरू हुन्छ त्यो कुरा गर्दैनौँ जस्ट वी वान्ट टु सी सम अफ द वाट यु कल इन्फर्मेसन्सहरू हेर्छौँ ल जस्तै आई वान्ट टु सी द डेट देन यु क्यान युज डेट क्लियर सो टु स्ट्रेस September 7 द टाइम इज मेन्सन ओभर हियर एन्ड इट इज अ टाइम जोन एन्ड इयर यो डेट के छ तपाईँको मेन्सन छ यु क्यान चेन्ज द डेट अल्सो डेट पनि चेन्ज गर्दा भयो अहिले हामी चेन्ज नगरौँ जस्ट टुडे हामी के गर्छौँ इन्फर्मेसन ग्यादर मात्रै हामी गर्छौँ ल के हेर्न मात्रै चाहन्छौँ हामी त्यो भयो यु वान्ट टु सी द क्यालेन्डर यु क्यान से सिएल बट क्यालेन्डर सिएल गर्दा क्यालेन्डर देखाउँछ अफ दिस मन्थ अफ द रनिङ मन्थको देखाउँछ ल बट यु वान्ट टु स्पेसिफाई अ सर्टेन वान देन यु क्यान से क्यालेन्डर अनि अब कसको हेर्ने त अब अहिले त हामी सेप्टेम्बरमा छौँ आई वान्ट टु सी फर द अक्टोबर कतिको अक्टोबर त 2021 को देन दिस इज हाउ यु क्यान डु इट सो स्पेसिफिक हेर्न पनि सक्नुहुन्छ तपाईँले यो भयो अब सिस्टमहरू रनिङ भइसकेपछि कति भएछ त रन भएको भनेर हेर्नु पर्यो अप टाइम इट्स बिन अलमोस्ट 48 मिनट अब हामीले त स्टार्ट त के भन्छ लगइन त भर्खरै गरे हो तर तपाईँको चाहिँ हाम्रो सिस्टम रन गरेको चाहिँ बिगिनिङदेखि नै हो त्यही भएर इट्स सेङ 48 मिनट यति तपाईँको भयो अहिले रिसेन्ट टाइममा तपाईँको चाहिँ के भइरहेछ लगइन भइरहेछ भनेर भन्छ ल एन्ड यो भयो अदर भनेको जस्तै तपाईँको चाहिँ यसमा जस्तै के भन्छ सिपियु इन्फर्मेसन्सहरू हेर्नु पर्यो डेट एन्ड टाइम अनि अपडेट अफ भएको टाइमहरू हामीले हेऱ्यो होइन त्यस पछाडि हामीलाई चाहिँ के गर्नु पर्यो भने तपाईँको मेमोरी र प्रोसेसरहरूको इन्फर्मेसन ग्यादर गर्नु पर्यो कि भनेपछि कसरी हेर्ने त यदि तपाईँले फ्री गर्नुहुन्छ भने यसले मेमोरीको इन्फर्मेसन देखाउँछ होइन अब यो तपाईँको बाइटमा देखाउँछ हामी अलिकति बुझ्दैनौँ अब क्यालकुलेसन गर्दा कति जिबी हो भन्ने कुराले हामीलाई सजिलो हुन्छ नि त सो त्यसको लागि चाहिँ यु क्यान युज -s दिज आर द एक्सटेन्डेड कमान्ड्सहरू हुन्छ ल जसले चाहिँ हामीलाई भेरी स्पेसिफिक कन्टेन्टहरू चाहिँ के भन्छ सो गर्नको लागि हेल्प गर्छ कि हियर अल्सो इन द क्यालेन्डर अल्सो इन द डेट अल्सो वी क्यान युज लट्स अफ दिस सर्ट्स अफ तपाईँको चाहिँ एक्सटेन्डेड कमान्ड्सहरू हामीले युज गर्न सक्छौँ जसले गर्दाखेरि चाहिँ हामीले के हुन्छ एउटा स्पेसिफिक रिजल्ट चाहिँ हामीले देख्न सक्छ कि अप टाइममा पनि मलाई जस्ट अप टाइम मात्रै हेर्नु छ आई जस्ट वान्ट टु सी कि कति भएछ त्यो मात्रै हेर्नु छ भन्नु पर्यो भने पनि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ त्यो अप टाइमको इन्फर्मेसन्सहरू हेर्न सक्नुहुन्छ ल सो नाउ यु क्यान सी बेसिकली वाइल वी इन्स्टल द लिनक्स वी ट्राई टु मेन्सन द टु सर्ट्स अफ मेमोरी one memory that is a physical memory one memory swap that is a logical memory or virtual memory हामीले भन्छ ल यसलाई जुन चाहिँ फिजिकल स्लटै हुँदैन मेमोरीको स्लटै भएन र्यामको स्लटै भएन बट यो चाहिँ के हो तपाईँको चाहिँ जसले चाहिँ तपाईँलाई भर्चुअली मेमोरीको रूपमा हेल्प गर्छ ल अनि टोटल देख्न सक्नुहुन्छ हियर यु क्यान युज द युज्ड इफ द्याट इज अ स्योर फर समथिङ क्यासहरूको लागि एभाइलेबल कति छ यो कुराहरू हामीले यहाँ देख्छौँ केही क्वेरी छ भने केही सोध्नु छ भने सोद्धाखेरि भइहाल्यो ल अब इभन फर द अप टाइम अल्सो देयर आर द अदर तपाईँको चाहिँ एडिसनल कमान्ड्सहरू के लाइक आई क्यान से एस मिन्स सिन्स अर आई क्यान राइट सिन्स अल्सो सो यु क्यान सी कहिलेदेखि 7:41 18 सेकेन्डदेखि चाहिँ हामीले स्टार्ट गरेको रहेछ भने अब यहाँनिर चाहिँ देखाएन तपाईँको कहिलेदेखि स्टार्ट गरेको भन्ने कुरा चाहिँ हामीले देखेन होइन तर तपाईँले हेर्नु पर्यो फ्रम वेन सिन्स कहिलेदेखि सिस्टम रन भइरहेछ भन्नु पर्यो भने यसरी तपाईँले देख्न सक्नुहुन्छ क्लियर सो यो भयो तपाईँको अब अदरको कुरा हामीले गर्छौँ भने जस्तै तपाईँको चाहिँ हामीले के हेऱ्यौँ मेमोरी हेऱ्यौँ होइन सो आई वान्ट टु सी द वर्टिकल
LSCPU भन्छ ल, list the CPU. So here you can go above LSCPU, list the CPU. So यहाँ नै तपाईको शो गर्छ आर्किटेक्चर कुन बेस हो, 8664 means 64 बेस. CPU मोड 32 बिट मा पनि छ, 64 बिट मा पनि छ, बिकज हाम्रो अहिले दुईटैमा रन गर्न सक्छ. CPU हामीले दुईटा दिएको हो हैन. अनि त्यसपछि तपाईको चाहिँ अब थ्रेड पर कोर कतिवटा दिएको छ, हामीले कोर चाहिँ 1 दिएको थियो अनि सकेट 1 दिएको थियो. सो भेन्डर आइडीहरु यहाँ दिन्छ, तपाईको मोडल नेमहरु यहाँनेरि मेन्सन गरेको छ हैन. अनि त्यसपछि तपाईको के भन्छ, अब यसमा हाइपरभाइजर चाहिँ तपाईको भीमहरु हो, हामीले चाहिँ भर्चुअल मेसिनमा इन्स्टल गरेको छ र हाइपरभाइजर यहाँ लेखेको हो. अब रियल सिस्टममै इन्स्टल गरेको भने त्यो देखाउँदैन थियो हैन. अनि तपाईको चाहिँ अब क्याशहरु कति रहिरहेछ, लेयर 2 लेयर 3 भन्छ. विल टक अबाउट दिस लेयर 2 एन्ड लेयर 3 लेटर अन, बट देयर इज अ क्याश ओभर हियर. र यहाँ फ्ल्याग्सहरु देखाइरहेछ. सो फ्ल्याग्स मिन्स द एडिसनल व्हाट यु कल parameter that defines something. यो छ ल. सो यसरी तपाईको चाहिँ हामीले इन्फर्मेसन्सहरु, CPU प्रोसेसरको इन्फर्मेसन्सहरु चाहिँ हामीले ग्यादर गर्न सक्छौं by using the lscpu command. Okay, but whenever you are using this sorts of command, you can use history to check out के कमान्डहरु तपाईले रन गर्नुभयो. Maybe you have confusion के तपाईले के कन्फ्युजनहरु होला, यो भनेको के हो त, आई वान्ट टु लर्न डिटेल अबाउट इट. यो पार्टिकुलर कमान्ड जुन म एक्जिक्युट गर्दै छु यसको डिटेल इन्फर्मेसन चाहिँ मलाई चाहियो भन्नुहुन्छ भने चाहिँ यदि त्यसको लाइक अ म्यानुअल जस्तो के भने चाहिँ यु क्यान युज अ कमान्ड कल्ड मेन and you can use the command that you want. For example, I just say the date. Clear? So यसले के गर्छ भने तपाईको main is like a manual भनेको जस्तै अब के इन्स्टलेसन गर्नु पर्यो हामी म्यानुअल हेर्दै गर्छौं नि त, भनेपछि brief description or brief information regarding a certain thing. So I just want to say ki what does the actually date means, what does actually the date does ke days date bhanera jun हामीले शो गरिरहेछ यसले के गर्छ त खासमा. So here you can go name भनेको date, print or set the system date and time. भनेपछि this command can be used to show, print means show गर्ने, या तपाईको चाहिँ के पनि गर्दो रहेछ set time हरु पनि हामीले सेट गर्न चाहिँ हेल्प गर्दो रहेछ ल. If you want to set a date, then you have to do like this, date -u. अब त्यसपछि तपाईको के हो टाइम जोन मेन्सन गर्नु पर्यो. अब नेपाल स्ट्यान्डर्ड टाइम लेख्नु छ, तपाईको जीएसटी लेख्नु छ, जीएमटी लेख्नु छ, यूटीसी लेख्नु छ, टाइम जोन. अनि तपाईको चाहिँ मन्थ सरी मन्थ, अनि त्यसपछि तपाईको के भयो डे, अनि तपाईको आवर, मिनेट, अनि त्यसपछि इयर. यसरी तपाईले के गर्नु पर्छ यो फर्मेटमा डेट मेन्सन गर्नु पर्दो रहेछ ल. हामी चेन्जेस पनि गर्छौं बट पछि गर्छौं. यो भयो. अनि डिस्क्रिप्सन यहाँ तपाईको दिएको छ. अब त्यसमा -d गर्नु भयो भने के कुरा मात्रै शो गर्छ, अहिले रिसेन्ट टाइम मात्रै तपाईको शो गर्छ. डिबग गरे हेर्नु पर्यो, तपाईको फाइलहरु हेर्नु पर्यो तपाईको. सो एभ्रीथिङ इज मेन्सन ओभर हियर के तपाईले के गर्न सक्नुहुन्छ र के तपाईको पोसिबिलिटीहरु युज गरेर, जस्तै जसले तपाईको आउटपुटलाई के गर्छ कन्ट्रोल गर्छ के हैन. यहाँ नै देखाउँछ जस्तै विकेन्ड नेम, पार्टिकुलर विकेन्ड नेमहरु देखाउनु पर्ने पर्सेन्टेज ए हैन. यसरी तपाईले चाहिँ के गर्न सक्नुहुन्छ स्पेसिफिक युज गर्न सक्नुहुन्छ. एन्ड इट्स रिटन एभ्रीथिङ ल, तपाईको सबै कुराहरु लेखेको छ. अब कन्भर्ट तपाईको सेकेन्ड इन्टु एपोजमा तपाईले कन्भर्ट गर्नु पर्यो नि यसरी गर्ने. यो टाइम र तपाईको चाहिँ वेस्ट कोडहरु एउटा कुनै पनि के भन्छ लाइक अ टाइम जोन जस्तै हो, त्यो चेन्ज गर्नु पर्यो भने यसरी चेन्ज गर्न सक्नुहुन्छ हैन. डेट स्ट्रिङको कुराहरु भयो तपाईको के हो. So everything तपाईको के छ यहाँनेरि मेन्सन गरेको हामीले पाउँछौं. So in order to exit from here you can say q. So if you want to gather any information, like for example lscpu मैले कमान्ड युज गरे भने lscpu ले चाहिँ के गर्छ त CPU को आर्किटेक्चरहरु र इन्फर्मेसन्सहरु, CPU भनेको प्रोसेसरको आर्किटेक्चर र इन्फर्मेसन्सहरु शो गर्छ. And what are the possibility that you can use? Additional commands हैन, सिनोप्सिस भन्छ यो भो. डिस्क्रिप्सन यहाँ दिएको छ के को लागि युज हुन्छ भनेर. सो इफ यु तपाईको कुनै पनि कमान्ड युज गर्दाखेरि या मैले कुनै पनि कमान्ड टाइप गरे त त्यसलाई ब्रिफ डिस्क्रिप्सन हामीले गरेन भने पनि यु क्यान युज द मेन कमान्ड एन्ड हैव अ लुक. कम्प्लिट लुक तपाईले देख्नुहुन्छ. यु डोन्ट हैव टु इन्स्टल एनी अफ द थिङ, यु डोन्ट हैव टु सर्च अन गुगल और समथिङ. ओके, इट विल हेल्प यु के कम्प्लिट म्यानुअल चाहिँ तपाईले अन योर ओन सिस्टम चाहिँ ग्यादर गर्नुहुन्छ ल बाइ युजिङ द मेन मिन्स म्यानुअल भनेर बुझ्दा भयो. Okay, so let us see some other commands. We just check the date and time, we just check the CPU हैन, प्रोसेसरहरुको हामीले कुरा गर्यौं. अब हेरौं अरु के हुन्छ प्लेटफर्म. हामीले मेमोरीको पनि कुरा गर्यौं. अर्को हुन्छ तपाईको स्टोरेज है, स्टोरेजको कुरा गरौं. सो स्टोरेज तपाईको एउटा युज गरेको स्टोरेज हेर्न मन छ भने चाहिँ डिस्क युजेज भएको इन्फर्मेसन हेर्न मन छ भने यु क्यान से df. ओके, df
सो यसले तपाईको देखाउँछ लट्स अफ तपाईको अब डिफ्रेन्ट यसमा चाहिँ के भन्छ फाइल सिस्टम्सहरू हुन्छ जस्तै तपाईको अब विन्डोजको कुरा गऱ्यो भने सी ड्राइभ अनि विन्डोज अनि त्यसपछि तपाईको विन्डोज पछाडि केही कन्टेन्ट लाइक दिस यसरी हुन्छ नि त लेट मी जस्ट गो ओभर हियर सो तपाईको के भयो सी ड्राइभ अनि सी ड्राइभ पछिको तपाईको विन्डोज अनि विन्डोज पछि तपाईको समथिङ यसरी आउँछ नि हैन यसरी तपाईको चाहिँ डिफ्रेन्ट अरु डाइरेक्टरीहरू सो गर्दै आउँछ त्यस्तै अब यहाँ चाहिँ के हुन्छ नि रुटको अन्डरमा सबै थोक हुन्छ रुट इज अ व्हाट यु कल मेन प्यारेन्ट भनौँ अहिलेको लागि जुन जति पनि फाइल सिस्टम्सहरू छ या फाइल आर्किटेक्चर हायरार्की छ त्यसको कम्प्लिटली द रुट इज अ मेन प्यारेन्ट ओके एन्ड बिलो देन द्याट एभ्रिथिङ विल सेट के रुटको मुनि नै सबै कुराहरू रहने गर्छ सो यहाँनिर हामीले देख्न सक्छौँ ब्लकहरू हैन अब यसलाई अलिकति रिड गर्नको लागि फेरि हामीलाई क्वाइट डिफिकल्ट भयो बिकज इट्स अन बाइट सो लेट मी डु वान थिङ df -h नर्मली -h मिन्स होम एन्ड रिडेबल फर्मेट भन्छ कि भने चाहिँ पोसिबल तपाईको चाहिँ हाइएस्ट कन्भर्टमा हामी बुझ्ने गर्छौँ वी क्यान अन्डरस्ट्यान्ड अन गिगाबाइट वी क्यान अन्डरस्ट्यान्ड अन टेराबाइट okay rather than these numbers so it will show you on the home and readable format so now you can understand भनेपछि तपाईको SR0 भनेको यो बेसिकली it defined you the जुन हामीसँग CD कनेक्टेड छ के यहाँनेरि if I go over here then you can see it's connected if I disconnect that then it will not show ल यो SR0 भन्ने सो हुँदैन के भनेपछि त्यसरी तपाईको चाहिँ सो गरेको हुँदो रहेछ भनेपछि यो CD को कन्टेन्ट हो जुन अलमोस्ट 9.5 GB छ हैन अनि तपाईको यहाँनेरि तपाईको मेन रुटहरुको कुराहरु छ जुन 36 GB को रहेछ जसमा 4.5 GB युज छ र 32 GB अहिले अवेलेबल छ हैन अब यो फाइल सिस्टमको कुराहरु छ र माउन्टेड भनेको छ ल फाइल सिस्टम भनेको एउटा फर्मेट हो माउन्टेड भनेको चाहिँ जहाँ ओपन अप भएको छ ल अब तपाईले एउटा फर्मेटमा त हेर्नु न त तपाई त के हुन्छ कहाँ ओपन भएको छ त्यहाँ गएर हामीले केही कन्टेन्टहरु गर्नुपर्छ त्यहाँ सेभ गर्छौं हैन लाइक दैट सो माउन्टेड भनेको चाहिँ कहाँनेरि ओपन गर्ने त जस्तै फर एक्जाम्पल यो जस्ट तपाईले कुनै एउटा सीडी चाहिँ आफ्नो सिस्टममा लगाउनु भयो भने त्यो सी के तपाईको एफ ड्राइभ जी ड्राइभ केही भएर तपाईको एउटा ओपन हुने गर्छ हैन एउटा पार्टिकुलर तपाईको एउटा पार्टिसनलाई सो गरेर ओपन हुने गर्छ whenever you set your pen drive or something in your system जब तपाईले लगाउनु हुन्छ त्यतिखेर पनि it will show on a particular partition like that एउटा नेम त हुन्छ नि एउटा माउन्टेड त कहाँ हुने भन्ने कुरा छ नि त पेन ड्राइभ त तपाईको हार्डवेयर डिभाइस भइहाल्यो त्यो जुन तपाईले इन्जेक्ट गर्नुभयो हैन त्यसलाई तपाईको एउटा कहाँनेरि ओपन अप हुने भन्ने कुरा चाहिन्छ नर्मली वी कॉल इट एज अ माउन्टेड पोइन्ट या माउन्टेड भनेर हामीले भन्ने गर्छौं सो दिस इज हाउ यु क्यान ग्यादर द इन्फर्मेसन अफ योर व्हाट यु कॉल डिस्क ओके एन्ड देयर आर मेनी मोर अदर कमान्ड्स अल्सो हामी पढ्छौं बिस्तारै है डोन्ट वरी अबाउट इट बट अहिले चाहिँ अब जस्ट इन्फर्मेसन मात्रै ग्यादर गरौँ अब यसमा पनि मलाई के हेर्नु छ भने आई जस्ट वान्ट टु सी द डिस्क युजेस के मैले डिस्क पार्टिशन्सहरुको कुराहरु गरे बट आई वान्ट टु सी द डिस्क युजेस डीयू सो हियर यु क्यान सी अब यसलाई पनि अब रिडेबल फर्मेटमा राख्न मन छ भने -s थपिहाल्ने ल -s को काम भनेको रिडेबल फर्मेटमा सो यसमा भनिरहेछ 4 भनेको 4 बाइट क्याश यो डी कन्फिगरेसन यो क्याशको लागि युज भएको रहेछ भनेपछि कसको लागि युज भएको छ यहाँ सबै हामीले देख्छ ट्र्याकरको लागि एप स्ट्रिमको लागि सेल एक्सटेन्सनको लागि हैन जेनोम सफ्टवेयर्सहरुको लागि यसरी तपाईले देख्न सक्नुहुन्छ ल सो कसको लागि कति कति साइज युज भएको छ तपाईले कम्प्लिटली के गर्नुहुन्छ यहाँ सो गर्न के भन्छ देख्न सक्नुहुन्छ रिड गर्न सक्नुहुन्छ ल and there is desktop downloads and yeah पनि छ but हामीले there is no any content on the desktop there is no any content on downloads right now के पनि छैन नि त सो हामीले के पनि देखेन र so do you basically make you just show you the uses of your disk clear so that is used अब अदर इन्फर्मेसन भनेको चाहिँ जस्तै तपाईको के भन्छ होस्ट नेम हेर्नु पर्यो सिस्टमको नाम हेर्नु पर्यो होस्ट नेम you want to see the detailed information you can say host name ctl control so host name icon name chassis virtual machine हो machine id boot id यो सबै कुराहरु तपाईले यहाँ देख्न सक्नुहुन्छ कर्नल अहिले 4.18 हामीले रन गरिरहेको रहेछ ल कर्नल भनेको that is a main part of your operating system के जसले तपाईको कम्प्लिट सिस्टमलाई के गर्छ म्यानेज गर्ने काम या तपाईको इन्स्ट्रक्ट गर्ने काम गर्छ ल कन्ट्रोल गर्ने काम गर्छ भन्दा पनि भयो
अपरेटिङ सिस्टमको पनि मेन पार्ट चाहिँ के हो कर्नल भन्छ ल हामीले आर्किटेक्चरको कुरा भयो तपाईको 8664 छ हैन अपरेटिङ सिस्टम छ तपाईको 8.4 ओप्टा भन्छ तपाईको 8.4 हो अहिले रनिङ सो दिस इज वाट अब अदर भनेको जस्तै तपाईको डब्लु को लगइन भइरहेछ राइट नाउ रुट लगइन भइरहेछ हैन कति टाइम भयो आइडल भएको कति टाइम भयो यो टर्मिनलहरु भन्छ विल टक अबाउट इट लेटर टर्मिनल चाहिँ म टर्मिनलबाट हामीले बाहिरबाट पनि एसेस गरेर हामी देखाउँछौं सो टाइमिङ इज देयर हैन र तपाईको चाहिँ अब यो लिनक्स भनेको त तपाईको के हो इट्स तपाईको मल्टी युजर हो नि त मल्टी युजर बेस्ड हो सो यु क्यान युज से लास्ट ताकि लास्ट तपाईको कसले लगइन गराएको थियो के भएको थियो भन्ने कुराहरु हामीले देख्छौं अब यो चाहिँ हामीले तपाईको आई थिंक मन्डे भनेको हिजो है हिजो हामीले रन गराएको थियो अनि 8.85 कति 8:57 सेकेन्डमा चाहिँ हामीले त्यसलाई डाउन गर्यो वी मेक इट डाउन सो दिस इज हाउ यु क्यान ग्यादर द इन्फर्मेशन्स अल्सो यु क्यान रिमुभ दिस अल्सो यु क्यान इरेज इट अल्सो इफ यु डोन्ट वान्ट बट यो हामीलाई नेसेसरी पनि हुन्छ टु ट्रबल सुट हैन कि तपाईको कसले लगइन गरिरहेको थियो कुन कुन युजरले भन्ने देखिन्छ राइट नाउ वी आर जस्ट युजिङ द रुट युजर वी आर नट युजिङ द अदर युजर के हामीले अरु युजरहरुलाई युज गरेको छैन र त्यो इन्फर्मेसनहरु देखाउँदैन यसमा बट इफ हैव लगिङ द अदर युजर देन वी क्यान सी दैट के त्यो पनि हामीले देख्न सक्छौं र अहिले चाहिँ हाम्रो जुन हामीले रन गरेको आज छ त्यो चाहिँ रनिङ भइरहेछ कन्टिन्युअसली ओके त्यसपछि रिबुट भयो त्यो कुराहरु हामीले यहाँ चाहिँ व्हाट यु कल इन्फर्मेसन देख्छौं न हामीले स्टार्ट गरिसकेपछि कन्टिन्युअस यतिसम्म चाहिँ हामीले रन गरेको रहेछौं यो भयो हैन र अब जस्तै तपाईको चाहिँ देयर आर अदर देयर इज अ युनेम अल्सो यु क्यान युज इट दैट इज लिनक्स सिस्टम इन्फर्मेसन के हो त कुन बेस्ड हो लिनक्स हो हैन अब तपाईको चाहिँ कर्नल नेम हेर्नु पर्यो युनेम -s कर्नल नेम के हो त लिनक्स हो नि त सो कर्नल नेम पनि लिनक्स हो रिलिज हेर्नु पर्नु कहिले रिलिज भएको थियो हैन यो छ 4.18 हो हैन 4.18 रहेछ यो कर्नल तपाईको रिलिज भर्जन भन्दा पनि कर्नल रिलिज भर्जन हैन त्यो भयो तपाईको अब प्रोसेसर टाइपहरु हेर्नु पर्यो तपाईको -p 8664 बिट आर्किटेक्चर को वर्क गर्छ हैन सो दिस इज हाउ यु क्यान ग्यादर द इन्फर्मेसन के मेसिन लेभल हैन सो यसरी तपाईले चाहिँ ग्यादर गर्न सक्नुहुन्छ अर्को कुरा भनेको अब यो सबै त गर्यो अब हामी नेटवर्किङको पनि केही पार्ट भएको कारणले चाहिँ मेबी वी वान्ट टु सी द एड्रेस अफ द सिस्टम because we have connected a network over there हैन so in order to do that you can say hostname -i okay यसले के गर्छ तपाईको यो एड्रेस देखायो but I want to see the address of the host so I can say capital I and now you can see the complete address okay -i ले चाहिँ नेटवर्क एड्रेस मात्रै देखाउँछ जुन होस्ट को हो यो चाहिँ क्यापिटल I ले चाहिँ तपाईको एड्रेस नै देखाउँछ ल जुन इम्प्लिमेन्ट गरेको छ यो चाहिँ अब के भन्छ नेटवर्क एड्रेस भनेको चाहिँ के हो भने होस्टको एड्रेस हो देखाउँछ के होस्टको एड्रेस भनेको चाहिँ लुप ब्याकहरु त्यो देखाउँछ ल अब IPv6 मा पनि लुप ब्याक हुन्छ IPv4 मा पनि लुप ब्याक हुन्छ यो दुईटै देखायो अब अहिले चाहिँ मैले होस्ट नेम क्यापिटल I गर्दाखेरि दुईटा IP किन देखायो भने हामीले चाहिँ एउटा भर्चुअल कनेक्सन गरेको छ अनि त्यसपछि मात्रै हाम्रो तपाईको चाहिँ हाम्रो सिस्टममा कनेक्टेड हुन्छ के आउटसाइडमा गएर दिस इज एक्चुअली द IP that we are going to use later on अब IP पनि चेन्ज गर्न मिल्छ त्यो सबै हामी नेटवर्किङको पार्टमा हेरिहाल्छौं हैन अनि यहाँ तपाईको अहिले अर्को यो भर्चुअल एड्रेसको चाहिँ यति छ ल okay so if you want to change it something you want to make some changes then you can make it के चेन्जेस हरु गर्नु पर्यो भने तपाईले के गर्न सक्नुहुन्छ कम्प्लिटली मेक गर्न सक्नुहुन्छ ल तपाईले सिस्टम चलाउनु भयो हैन सबै सिस्टमहरुलाई यसरी तपाईले यसरी रन गर्नु भयो and at the end what you want is that you want to remove all the history because you don't want anyone to see that then you can say history -c now if I type the up arrow then I cannot see any information and now अब जुन कमान्ड एक्जिक्युट गर्यो so very first command is history if you want to delete the very specific line of your history command then also you can do that सबै डिलिट नगर्ने but I want to remove only some lines then you can do that also
Okay, so this is how you can erase your history. Okay, so these are the some of the basic commands that helps you to gather the information of a system. Okay, right now we haven't seen the user commands. हामीले user command हेरेनौँ, को user छ त्यो हेरेनौँ हैन, त्यो पनि हामी हेर्छौँ upcoming classes मा. So up to now, any doubt, anything to ask?